संसारभरि छरिएर रहनुभएको सबै विश्वासीहरूमा म सञ्जीव राईको तर्फबाट जय मसीह सदाझै आज म तपाईहरुको अगाडि जीवित वचन साबत स्कुल कार्यक्रम लिएर उपस्थित भएको छु। आज हाम्रो वचन सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो महान दयालु परमेश्वर पिता, म यस घडी तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वर तपाई धन्यवाद दिन योग्यको परमेश्वर हुनुहुन्छ। आज म तपाईको वचन खोल्न गइरहेको छु। परमेश्वर मलाई पवित्र आत्मा दिनुहोस् र तपाईको वचन म प्रस्ताउन सकौं र जो जतिले आज हाम्रो यो जीवित वचन साबत स्कुल कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरुको साथमा पनि तपाई रहनुहोस्, उहाँहरुलाई पनि तपाईले आशीष दिनुहोस् र यो कार्यक्रम संसारभरि तपाईको महिमाको खातिर तपाईले प्रयोग गर्नुहोस्। सबै बिन्ती प्रभु येशूको नाममा माग्दछु, आमेन। आज जीवित वचन साबत स्कुल अध्याय 4 लिएर म तपाईहरुको अगाडि आएको छु। आजको पाठको शीर्षक रहेको छ संसारको बारेमा बाइबलको धारणा। आज बाइबल र बाइबलमा प्रकट हुनुभएको परमेश्वरको विषयमा संसारभरिको सबै मानिसको विभिन्न धारणाहरू रहेको छ। आज हामी 21औं शताब्दीमा आजको यो विज्ञानले फड्को मारेको समयमा हामी बाँचिरहेका छौँ। कुनै समयमा बेलायतको प्रख्यात विश्वविद्यालय अक्सफोर्डको एकजना प्रोफेसरले एउटा काल्पनिक सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, तपाईं र हामी जे छौं र हाम्रो वरिपरि भएका सबै चीज वास्तविक होइन। त्यसैगरी सन् 1646 मा जन्मिएको गेटफ्रिड विलियम लिबनिज एक महान दार्शनिक, वैज्ञानिक, धर्मशास्त्रको विद्वान, गणितज्ञ, लेखक थिए। उसले एउटा मानिसले सोच्न बाध्य हुने एउटा प्रश्न गर्नुभएको थियो। उहाँले चाहिँ एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्न यस्तो थियो, केही नहुनेको सट्टा केही थोक किन भयो? आज यो प्रश्न र अक्सफोर्ड विश्वविद्यालयको प्रोफेसरले गर्नुभएको काल्पनिक सिद्धान्तमा रहेर यो संसारलाई हेर्ने हो भने हामीले कहिले पनि वास्तविक यो सृष्टिको ज्ञानलाई हामी पत्ता लगाउन सक्दैनौं, किनकि यत्रतत्र विभिन्न कलेजहरुमा, स्कुलहरुमा, विश्वविद्यालयहरुमा यस्तै मानिसहरुको काल्पनिक दर्शनहरु, चार्ल्स डार्विनको सिद्धान्तलाई पढाइरहेका छन्। विकासवादको सिद्धान्तले आज संसारभरि जरा गाडिसकेको छ। मानिसहरु बाँदरबाट विकास हुँदै आएको हो र हाम्रो मानिसको पुर्खा बाँदर हो भनेर पाठ पढाइ भइरहेको छ। हामीले विकासवादको सिद्धान्तलाई ध्यान दिएर अध्ययन गर्ने हो भने वास्तवमै के हामी बाँदरबाट आएको हौं त? हामीले क्वेशन गर्नुपर्ने नितान्त आवश्यकता छ। हामीले हासिल गरेको शिक्षालाई हामीले जाँच्न आवश्यकता छ, किनकि संसारभरि धेरै चिडियाखानामा वर्षौंदेखि बाँदर राखिएको छ। के ती बाँदरहरू मानिस भयो त? आज पनि तिनीहरू बाँदर नै छन् भनेपछि
विकासवादको सिद्धान्त ध्यान दिएर हेर्ने हो भने हामीले हासिल गरेको ज्ञानमा कुनै पनि सत्यता छैन। किनकि मानिसहरूले यही शिक्षा सिक्दै आए र योभन्दा अगाडिको पुस्ताले पनि त्यही शिक्षा सिक्यो र हामीले पनि त्यही शिक्षा सिक्दैछौँ र आउनेवाला पुस्तालाई पनि हामी त्यही शिक्षा सिकाइरहेका छौँ। यस्ता धेरै कुराहरू छन् जुन चाहिँ मानिसहरूले काल्पनिक सिद्धान्तद्वारा यो सारा सृष्टिको बयान गरेको हामी पाउँदछौँ। आज हामीले त्यो शिक्षालाई गहन रूपले अध्ययन गर्ने हो भने सबै शिक्षाहरू काल्पनिक थिए, सबै मान्छेको मनगढन्ती कुराहरू थियो र त्यो शिक्षालाई हामीले गहिरो तरिकाले अध्ययन गर्ने हो भने त्यो शिक्षाको तल जग तल जरा कुनै पनि सत्यता नभएको र त्यसमा कुनै पनि सत्यता नभएको हुँदाहुँदै पनि हामीले त्यही शिक्षालाई अँगालेर हामीले सिकाइरहेका छौँ। तर आज तपाईँ हाम्रो अगाडि बाइबल धर्मशास्त्र छ जसले सृष्टिको बारेमा स्पष्ट व्याख्या गरेको हामी पाउँदछौँ। आजभन्दा 400 वर्ष अगाडि पत्ता लगाएका कुराहरू 3500 वर्ष अगाडि बाइबलमा स्पष्ट रूपमा लेखिएको थियो। पृथ्वी गोलो हुन्छ, पृथ्वी शून्यतामा अडेको छ भन्ने सिद्धान्तलाई आजभन्दा 700 आजभन्दा 800 वर्ष अगाडिको मानिसहरू हाँस्ने गर्दथ्यो र पछि जब टेलिस्कोप बनाउनु भयो, जब ग्यालिलियोले टेलिस्कोपको माध्यमद्वारा हेर्नुभयो पृथ्वी गोलो भएको कुरा उहाँले पत्ता लगाउनु भयो र त्यो सत्यतालाई बाइबलले स्पष्ट रूपमा लेखेको हामी पाउँदछौँ। धेरै मानिसहरूले, धेरै वैज्ञानिकहरूले, धेरै दार्शनिकहरूले बाइबललाई र बाइबलको सत्यतालाई कुल्चने, बाइबलको सत्यतालाई झुटो साबित गर्ने प्रमाणहरू पेश गर्न प्रयास गरे, तर कहिले पनि ती मानिसहरू सफल भएन। कहिले पनि ती मानिसहरूले बाइबललाई झुटो भन्ने प्रमाणित गर्न सकेन। आज हामीले वैज्ञानिकहरूले पत्ता लगाएका कुराहरू हामीले ध्यान दिएर बाइबल अध्ययन गर्ने हो भने स्पष्ट रूपमा परमेश्वरले बाइबलमा प्रस्ताउनु भएको थियो, त्यो कुराहरू लेख्नु भएको थियो र बाइबल सत्य छ र बाइबलमा लेखिएको प्रत्येक कुराहरू मानव जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण शिक्षा हो भन्ने कुरा मानिसहरूले बुझ्न नितान्त आवश्यकता छ। किनभने हामीले देख्ने आकाशमा देख्ने तारामण्डलहरू, नक्षत्रहरू बाइबलमा स्पष्ट रूपमा लेखेको छ उहाँले कसरी बनाउनु भयो। आज हामीले देखेका वरिपरि हरियो बोट जङ्गल, कलकल बग्ने खोला, चलिरहने चिसो हावा, आकाशमा स्वतन्त्र रूपले उड्ने चराहरूलाई हामीले एकपटक ध्यान दिएर हेर्ने हौँ भने साँच्चै नै परमेश्वरले त्यो बनाउनु भएको कुरा प्रमाणित हुन्छ। र मानिसहरूले खोक्रो सिद्धान्तलाई, काल्पनिक सिद्धान्तलाई मानिरहेको छ र त्यसलाई हामीले ध्यान दिएर अध्ययन गर्ने हो भने त्यसको कुनै पनि सत्यता छैन। त्यो कुरा जताबाट हामीले प्रमाणित गर्न खोजे भने पनि त्यो कुरामा झुट छ, त्यो कुरामा कति पनि सत्यता छैन। तर त्यो कुरालाई मानिसहरूले एकदमै डह्रो तरिकाले समातिरहेको छ। तर बाइबलले स्पष्ट रूपले ती कुराहरूको खण्डन गरिएको छ। यो सारा संसार कसरी बनाउनु भयो, उहाँले मानिसलाई कुन उद्देश्यमा बनाउनु भयो, जनावरहरू कसरी बनाउनु भयो, सबै कुराहरू स्पष्ट रूपमा बाइबल धर्मशास्त्रमा लेखिएको छ र पनि मानिसहरूले बाइबलको सत्यतालाई विश्वास गरिरहेको छैनन्। आउनुहोस्, आज हामी संसारले
यो सारा सृष्टिको कसरी व्याख्या गरेको छ र तपाईँ र हाम्रो उत्पत्ति कसरी भयो, यो सारा ब्रह्माण्ड, यो सारा पृथ्वी, आकाशमा देखिने तारामण्डल कसरी उत्पत्तिमा आयो, यो चाहिँ विज्ञानले कसरी प्रमाणित गरेको छ र बाइबलले यो सबै कुराको व्याख्या कसरी गरेको छ। हामीले आज तपाईँ र हामीले यो दुईटा शिक्षाको भिन्नतालाई, यो दुईटा शिक्षाको अन्तरलाई छुट्याउन नितान्त आवश्यकता छ। किनभने बाइबलमा स्पष्ट लेखिएको छ कि सबै कुरा उहाँकै अस्तित्वमा आएको छ। किनभने विकासवाद सिद्धान्तलाई पछ्याइरहेको आजको युगका यी मानिसहरूको चालचलन, यी मानिसहरूको उद्देश्य हेर्ने हो भने विकासवादले मानिसहरूको नैतिक चरित्रलाई एकदमै खस्किँदो अवस्थामा झारिरहेका हामी देख्दछौँ। किनकि हामी क्रमिक रूपमा विकास हुँदै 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 हामी मानिस भएका हौँ। मरेपछि हाम्रो कुनै पनि आशा छैन, किनकि हामीले त यो संसारमा प्रगति उन्नति गर्नुपर्छ। हामीले त प्रगति उन्नति गर्नको लागि जे कुरा पनि गर्नको लागि हामी चाहिँ तयार हुनुपर्छ, अरूको भाग हडप्नुपर्छ, जसरी भए पनि हामी अगाडि बढ्नुपर्छ। यो कुरा विकासवादले सिकाइरहेको छ। विकासवादको सिद्धान्तलाई जसले अँगालिरहेको छ, ती मानिसहरूको जीवन हेर्ने हो भने ती राष्ट्रहरूको विकास, ती राष्ट्रहरूको अवस्था हेर्ने हो भने नैतिक रूपमा ती मानिसहरू खस्किँदो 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 अवस्थामा छ र मानिसहरू स्वार्थी भइरहेका छन्। मानिसहरू दिनदिनै नराम्रो काममा अग्रसर भइरहेका छन्। मानिसहरू पैसा कमाउनको लागि जे गर्न पनि आज तयार छन्। मानिसहरू छाडा भएका छन्। मानिसहरू बाउआमाको आज्ञा पालन गरिरहेको छैनन्। मानिसहरूमा एक अर्काप्रति माया प्रेम छैन। तर बाइबलले ठिक उल्टो सिकाउँछ। बाइबलले परमेश्वर हुनुहुन्छ, आदिदेखि नै उहाँ हुनुहुन्थ्यो, उहाँकै वचनद्वारा यो सबै पृथ्वी सृष्टि भयो र यी सबै उहाँको हातका कामहरू हुन्। तपाईँ र हामीलाई, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर स्पष्ट लेखिएको छ। अय्युब 12को 7देखि 10मा यसरी लेखिएको छ। आउनुहोस् हामी यसलाई पढ्नेछौँ। तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईँलाई सिकाउनेछन्, अथवा आकाशको चराहरूलाई अनि तिनीहरूले तपाईँलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईँलाई सिकाउनेछ, वा समुद्रको माछालाई तपाईँलाई सिकाउन दिनुहोस्। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भने यी सबै मध्येबाट कसले जान्दैनन् र? जीवितहरू सबैको प्राण, सबै मानिस जातिको आत्मा परमेश्वरको हातमा छ। हामीले कुनै पनि एउटा जीवको जीवनलाई अध्ययन गर्ने हो भने हाम्रो सोचभन्दा बाहिरको कुरा छ। जस्तै नेपालको कोशी टप्पु वन्यजन्तु आरक्ष चराचुरुङ्गीको लागि विश्वकै उत्कृष्ट ठाउँ हो भनेर भनिन्छ, जहाँ धेरै टाढो टाढो देशबाट ती चराहरूलाई उपयुक्त हुने समयमा अस्ट्रेलियाबाट, जापानबाट धेरै चराहरू कोशी टप्पु वन्यजन्तु आरक्षमा त्यो सिमसार क्षेत्रमा आउने गर्दछ र जब समय र ऋतु परिवर्तन हुन्छ ती चराहरू फेरि आफ्नै ठाउँमा फर्केर जान्छ। एकछिन हामी ध्यान दिएर सोचौँ त, उनीहरू अस्ट्रेलिया त्यति टाढोको यात्रा तिनीहरूले कसरी पत्ता लगाउन सकेको होला कि परमेश्वरले चरालाई कस्तो बुद्धि दिनुभयो? के हामीले कहिले सोचेका छौँ? हाम्रो शरीरभित्र रक्त सञ्चार प्रणाली छ, हाम्रो शरीरभित्र पाचन प्रणाली छ, हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड हामी फाल्छौँ र हामी बोट बिरुवाबाट अक्सिजन लिन्छौँ र हामीबाट निक्लिएको कार्बन डाइअक्साइड
बोटबिरुवाले सोच्ने गर्दछ। यी सबै एउटा अत्यन्तै गजब तरिकाले, अत्यन्तै योजनाबद्ध तरिकाले सबै कुरा सिर्जिएको छ। के हामीले कहिले ध्यान दियौँ त? परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ कि यशाया 45:21 यसरी भन्नुहुन्छ, हुन लागेको कुरा बताओ, त्यसलाई प्रस्तुत गर, तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो, उहिलेदेखि यो कसले बतायो, के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। हेर्नुहोस् त, यहाँ स्पष्ट रूपले लेखिएको छ, आदिदेखि अन्त्यसम्म परमप्रभु मात्रै हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। र हामीले बाइबलमा लेखिएको प्रत्येक सत्यताहरू हामीले जाँच्ने हो भने आज ती प्रमाणहरू हाम्रो आँखा अगाडि स्पष्ट ती प्रमाणहरू हामी देख्छौँ। यस्तो प्रमाणित, वैज्ञानिक रूपले प्रमाणित भएको बाइबल, हरेक खोज, अनुसन्धान, ऐतिहासिक रूपमा प्रमाणित भएको बाइबलको यो शिक्षालाई तपाईँले कहिले पनि नकार्नु हुँदैन। यस्तो शिक्षालाई मैले कहिले पनि नकार्नु हुँदैन। यस्तो शिक्षालाई हामीले हृदयदेखि नै कदर गर्नुपर्छ। र तपाईँ र हामी इसाई भएको नाताले हामीले मानिसहरूलाई परमप्रभु उद्धारक हुनुहुन्छ, परमप्रभु तपाईँ र हाम्रो निम्ति क्रुसमा मर्नुभयो भन्ने शिक्षा हामीले दिनुपर्छ। त्यसको साथसाथै यो सारा ब्रह्माण्ड बनाउनु हुने सृष्टिकर्ता उहाँ मात्र हुनुहुन्छ भनेर पनि मानिसहरूलाई हामीले बुझाउन नितान्त आवश्यकता छ। आउनुहोस्, यदि तपाईँले बाइबल पढ्नु भएको छैन भने हिजोसम्म तपाईँको विचारमा बाइबल कस्तो थियो र तपाईँले बाइबललाई कस्तो दृष्टिकोणले तपाईँ हेर्नुहुन्थ्यो, अब हामी उठ्ने बेला भएको छ। किनकि आजभन्दा 3500 वर्ष अगाडि लेखिएको बाइबलको सत्यताहरू, आजभन्दा 2000 वर्ष अगाडि लेखिएको प्रत्येक बाइबलको भविष्यवाणीहरू आज तपाईँ र हाम्रो आँखा अगाडि पुरा भइरहेको छ। यस्तो महान सम्पूर्ण शिक्षाको, सम्पूर्ण विषयको शिक्षा दिने यस्तो महान पुस्तक बाइबललाई कतै तपाईँ र हामीले नकारिरहेको त छैनौँ। किनकि संसारको सबैभन्दा बढी भाषामा छापिएको पुस्तक बाइबल हो। संसारमा सबैभन्दा मानिसहरूले प्रेम गरेको पुस्तक बाइबल हो। त्यही भएको कारणले गर्दा बाइबल परमेश्वरद्वारा लेखिएको, परमेश्वरद्वारा प्रत्येक मानिसलाई लेखिएको उहाँको प्रेम पत्र हो। र संसारले बाइबललाई जस्तो दृष्टिकोणले हेरे तापनि, तर बाइबलले चाहिँ संसारलाई कस्तो दृष्टिकोणले हेर्दछ त हामी यसलाई पनि अध्ययन गर्नेछौँ। युहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले यो सारा संसारलाई प्रेमिलो आँखाले हेरिराख्नु भएको छ। बाइबलमा लेखिएको छ, जुन हामीले भर्खरै पढ्यौँ, कि संसारलाई परमेश्वरले धेरै प्रेम गर्नुभयो। उहाँको एकलौटे पुत्र तपाईँ र मेरो निम्ति मर्न दिनुभयो र उहाँको पुत्रको बलिदानले हामीले मुक्ति पाएका छौँ भन्ने साँचो शिक्षा बाइबलले प्रत्येक मानिसलाई दिइरहेको छ। मानिसहरूले बाइबललाई जतिसुकै घृणा गरे तापनि, तर बाइबलमा प्रकट हुनुभएको परमेश्वरले मानिस जातिलाई कहिले पनि घृणा गर्नुभएको छैन। जुन चाहिँ भजन सङ्ग्रह 53:2 यसरी लेखिएको छ, परमेश्वर स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। हो, परमेश्वरले मानिसलाई हेर्नुहुन्छ कसरी कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ भनेर उहाँले स्वर्गबाट मानिस जातिलाई हेर्नुहुन्छ। आज पृथ्वीको कोही पनि मानिस म समझदार हुनुपर्छ भन्ने शिक्षालाई लत्याएर म कसरी धनी हुनुपर्छ, म कसरी आफ्नो मान प्रतिष्ठालाई उच्च राख्नुपर्छ, यो संसारमा मेरो नाम उच्च राख्न मैले के गर्नुपर्छ, चाहे त्यसको निम्ति चाहे ढाँट्नु परोस्, चाहे चोर्नु परोस्, चाहे मार्नु परोस्,
चाहे नराम्रो काम गर्नु परोस्, तर मानिसले ती सबै कुरा त्यो प्राप्त गर्नको लागि गरिरहेको हामी यो समाजमा पाउँदछौँ। तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि समझदार हुने कोही छ? एकजना पनि छैन। कोही पनि समझदार हुन खोज्दैन। तर कसैले बाइबल धर्मशास्त्र अध्ययन गर्दछ, साँच्चै नै प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ, यदि साँच्चै नै परमेश्वरले सबै मानिसलाई बनाउनु भएको रहेछ, यो सारा सृष्टिमा, यो पृथ्वीमा देखिएका सबै कुराहरू, दृश्य कुराहरू उहाँद्वारा बनिएको रहेछ भन्ने कुरा जुन व्यक्तिले विश्वास गर्छ, ती मानिसहरू समझदार हुने कोसिस गर्छ। ती मानिसहरू समझदार प्राप्त गर्नको निम्ति येशूको चरणमा जान्छ। तर जो मानिसले विकासवादको सिद्धान्तलाई पछ्याउँदछ, जो मान्छेले ती काल्पनिक सिद्धान्तलाई पछ्याइरहेको छ, ती मानिसहरूले कहिले पनि म समझदार हुनुपर्छ भन्ने सिद्धान्तलाई पछ्याउँदैन। हेर्नुहोस् त फरक। तपाईले विकासवादको सिद्धान्तलाई पछ्याएर के पाउनुभयो? स्वार्थ, रिस, घमण्ड, बेविचार सोच। तर बाइबलको सिद्धान्तलाई, सृष्टिकर्ताको सिद्धान्तलाई हामीले पछ्याउने भने हामी कहिले पनि त्यस्तो कुराहरू गर्दैनौँ। जतिजनाले हाम्रो जीवित वचन साबत स्कुल कार्यक्रम यो समय हेरिराख्नु भएको छ, तपाईले एउटा निर्णय गर्नुहोस् कि आजदेखि म परम प्रभुलाई खोज्नेछु, आजदेखि म समझदार हुनेछु भन्ने निर्णय लिनुहोस्। र त्यो निर्णय लिइसकेपछि तपाईले बाइबल पढ्नुहोस् र बाइबलमा स्पष्ट रूपमा सृष्टिको कथा व्याख्या गरेको छ। यो संसारमा मृत्यु कसरी आयो, यो संसारमा पीडा कहाँबाट सुरु भयो, यो संसारमा रोग कहाँबाट सुरु भयो, किन आज मान्छे पीडामा छ, किन मान्छे समस्यामा छ, किन मान्छे भोकमारीमा छ, यी सबै कुरा बाइबलमा स्पष्ट रूपले लेखिएको छ। त्यही भएको कारणले गर्दा हामी बाइबलमा विश्वास गरौँ। आज नै तपाईले यो निर्णय लिनुहोस् कि आजदेखि म बाइबलमा प्रकट हुनुभएको परमेश्वरलाई पछ्याउने छु, मेरो सम्पूर्ण हृदय म उहाँलाई दिनेछु र जो जतिजनाले मलाई बाइबल अध्ययन गराउँदै हुनुहुन्छ म तिनीहरूको कुरा सुन्नेछु, म अक्षरश बाइबल पढ्नेछु र विकासवादको सिद्धान्त र बाइबलको सिद्धान्त बीचको भिन्नता म अध्ययन गर्नेछु र जुन कुरा सही छ, जुन कुरा प्रमाणित हुन्छ, जुन कुराको आदर छ, म त्यो कुरालाई, त्यो शिक्षालाई पालन गर्छु भन्ने निर्णय लिनुहोस्। र जब तपाईले यसरी अध्ययन गर्नुहुन्छ, बाइबलको सिद्धान्त तपाईले प्रमाणसहित तपाईले पाउनुहुन्छ। तर विकासवादको सिद्धान्त, झुटो दर्शनको सिद्धान्तको तपाईले कुनै पनि आधार पाउनु हुँदैन। त्यही भएको कारणले गर्दा बाइबललाई विश्वास गर्न म आज तपाईहरुलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु। र यदि तपाईले आज नै प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता बनाउनुहुन्छ, आज नै तपाईले बाइबलमा लेखिएको सृष्टिको सिद्धान्तलाई पछ्याउनुहुन्छ, साँच्चै नै हामी परमेश्वरको परिवारको एउटा सदस्य हुन सक्छौँ। आज नै हामीलाई परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ र हामीलाई शुद्ध बनाएर उहाँको वचन, उहाँको 10 आज्ञा, उहाँको नैतिक चरित्र हाम्रो जीवनमा पालन गर्दै उहाँले हरेक मानिसलाई आराधना गर्न बोलाउनु भएको छ र प्रत्येक मानिसहरू उहाँको आराधना हृदयदेखि र सत्य आराधना गर्नको लागि परमेश्वरले निम्तो दिइराख्नु भएको छ। यदि हामी साँच्चै नै परमेश्वरलाई व्यक्तिगत मुक्तिदाताको रूपमा लिएर हामीले उहाँले भन्नुभएको जस्तै परमेश्वरको आराधना गरेर, जुन चाहिँ हप्ताको 7औं दिन परमेश्वरले मानिसहरूलाई आराधना गर्न निम्तो दिइराख्नु भएको छ, साँच्चै नै यस्तै तरिकाले हामीले परमेश्वरलाई उपासना गर्दैछौँ भने, परमेश्वरलाई आराधना गर्दैछौँ भने अवश्य पनि प्रभु येशूको दोस्रो आगमनमा हामी उहाँसँग बादलमा महिमित हुनेछौँ। यो हाम्रो सबैभन्दा ठुलो आशा हो, एउटा इसाईको विश्वास हो। यो बाइबलको सिद्धान्तले दिन्छ। तर तपाईँ हिँडिराख्नु भएको विकासवादको सिद्धान्तले कहिले पनि तपाईँलाई आशा दिँदैन। मान्छे मरेपछि सक्यो, तर बाइबलले त्यसो भन्दैन। र तपाईले बाइबललाई जस्तो सुकै धारणा राखे तापनि तपाईहरूले जो जतिले बाइबल पढ्नु भएको छैन, तपाईहरूले बाइबलमा प्रकट भएको परमेश्वरलाई जस्तो दृष्टिले हेरे तापनि, तर परमेश्वरले तपाईलाई प्रेमिलो तरिकाले हेरिराख्नु भएको छ। प्रेमिलो परमेश्वरले
मेरो छोराछोरी म भएकोमा कहिले फर्केर आउँछ भनेर आफ्नो 2 हात यसरी फिजाएर तपाईँ र हाम्रो निम्ति प्रतीक्षा गरिराख्नु भएको छ र परमेश्वर हामीप्रति धैर्यवान हुनुहुन्छ। उहाँको प्रेमले आजसम्म हामी नष्ट भएका छैनौँ भनेर बाइबलमा लेखिएको छ। 2 पत्रुस 3:9 मा यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आज परमेश्वरले हामीलाई अनुग्रह प्रशस्त मात्रामा दिइराख्नु भएको छ। यो अनुग्रहको समयमा हामी परमेश्वरतर्फ जाउँ। आज नै हाम्रो समय हुँदा नै परमप्रभुले तपाईँले व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। बाइबलको सिद्धान्तलाई विश्वास गर्नुहोस् र यो विश्वासले हामीलाई कहिले पनि निराश बनाउँदैन। यो विश्वासले हामीलाई भविष्यमा आशा दिन्छ। त्यो आशा दाबी गर्नको लागि तपाईँ र हामीले आज नै बाइबल र बाइबलमा प्रकट हुनुभएको परमेश्वर र उहाँको सिद्धान्तलाई हाम्रो जीवनमा लागू गर्नुपर्नेछ। यिनै वचनद्वारा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।